साथीहरु यो अर्को भिडियोमा स्वागत छ र यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। र आज हामी युनिट 4 को वर्क एन्ड लिजर युनिटको रिडिङ 1 क्याबेज व्हाइट अन्तर्गत ग्रामर सेक्सन चाहिँ डिस्कस गर्न गइरहेका छौं। र यो भन्दा अगाडिको भिडियोमा हामीले क्वेशन आन्सर, ट्रू अर फल्स र म्याच द फलोइङ गरिसकेका छौं। र आज हामी ग्रामर डिस्कस गर्न गएका छौं। र ग्रामर 1 एक्सरसाइज नम्बर ए, रिड द स्टोरी बिलो एन्ड टेल व्हाट द अन्डरलाइन्ड वर्ड्स आर युज्ड फर। एउटा स्टोरी दिएको छ, एउटा प्याराग्राफ छ र त्यसमा केही वर्डहरु चाहिँ अन्डरलाइन गरेको छ र क्वेशनले भन्छ टेल व्हाट द अन्डरलाइन्ड वर्ड्स आर युज्ड फर। र ती अन्डरलाइन गरेका वर्डहरु चाहिँ के को लागि प्रयोग भएको छ अथवा कसरी प्रयोग भएको छ, कस्तो अर्थ राख्छ। र स्टोरी चाहिँ यस प्रकारको छ। A heron was walking sedately along the bank of a river. All he could see on the clear water was a little fish. This might be a good breakfast for me, thought the heron. Suddenly, his eyes fell upon a big octopus passing by. Master Heron should not be happy with such a tiny fish, he said to himself. I wouldn't even trouble to open my beak for anything like that while I may have a lovely dinner. But I must play a trick on the octopus or it will escape. The fish and the octopus were smarter than the heron. They swam into the depth of the river and disappeared. The poor heron had to be content for breakfast on a tiny snail. र यो स्टोरीमा चाहिँ हामी स्टोरीको अर्थ भन्दा पनि यो अन्डरलाइन गरेको वर्डतिर चाहिँ हामी लाग्दैछौँ र यसको डिस्कसन गर्दैछौँ। र अन्डरलाइन वर्डमा चाहिँ कुड छ, त्यस्तै माइट छ, त्यसपछि वुडन्ट, त्यस्तै मे, मस्ट र ह्याड टु। र यसको युज चाहिँ के कसरी गरिएको छ, के अर्थ लाग्छ भन्ने कुरा चाहिँ अब म भन्दैछु। र पहिलो अन्डरलाइन्ड वर्ड छ कुड। र यो कुडले चाहिँ के कुरा जनाउँछ भन्ने इन्डिकेटिङ एबिलिटी अर पोसिबिलिटी। एबिलिटी अथवा पोसिबिलिटी सम्भावनाको कुरा अथवा एबिलिटी एबल हैन त्यो चाहिँ जनाउँछ पोसिबिलिटी। त्यहाँ अल ही कुड सी अन द क्लियर वाटर वाज अ लिटल फिश भनेको छ। त्यसमा चाहिँ एउटा एबिलिटी, उसको एबिलिटी अथवा पोसिबिलिटी भन्ने चाहिँ यस्तै अर्थ राख्छ। त्यस्तै माइट, माइट एक्सप्रेसिङ पोसिबिलिटी अर अनसर्टेनिटी। पोसिबिलिटी सम्भावनाको कुरा पनि भयो भने अथवा अनसर्टेनिटी अनसर्टेन भन्ने पनि जनाउँछ। दिस माइट बी अ गुड ब्रेकफास्ट फर मी। माइट बी अ हुन सक्छ सम्भावना हैन, पोसिबिलिटी त्यो जनाइयो। त्यस्तै अर्को वर्ड छ सुड। सुडले चाहिँ एक्सप्रेसिङ अब्लिगेसन, एक्सपेक्टेसन अर रिकमेन्डेसन। अब्लिगेसन र बाध्यता हुनु भन्ने पनि जनाउँछ। एक्सपेक्टेसन एक्सपेक्ट गरिएको अथवा रिकमेन्डेसन रिकमेन्ड गरिएको त्यो कुरा जनाउँछ। जस्तै यहाँ स्टोरीमा मास्टर हेरन सुड नट बी ह्याप्पी विथ सच अ टाइनी फिश भनेको छ। अब्लिगेसन अथवा एक्सपेक्टेसन र रिकमेन्डेसन चाहिँ जनाउँछ सुडले। त्यस्तै वुडन्ट, वुडन्ट एक्सप्रेसिङ अ नेगेटिभ कन्डिसनल। आई वुडन्ट इभन ट्रबल टु ओपन माई बिग भनेको छ। यसले चाहिँ नेगेटिभ कन्डिसनललाई जनाएको छ। अर्को वर्ड छ मे, एक्सप्रेसिङ पोसिबिलिटी अर परमिसन। मेले पोसिबिलिटीलाई, सम्भावनालाई अथवा परमिसनलाई जनाउँछ। र त्यहाँ भनेको छ आई मे ह्याभ अ लभली डिनर। पोसिबिलिटी हुनसक्छ सम्भावना अथवा परमिसन लिने भन्ने पनि जनाउँछ। जस्तै मे आई कम इन भन्दाखेरि त्यो चाहिँ एउटा परमिसन भयो। र पोसिबिलिटी र परमिसन
दुवै जनाउँछ मेले। र अर्को वर्ड छ मस्ट, एक्सप्रेसिङ अब्लिगेसन अर नेसेसिटी। र यसले ओब्लिगेसन बाध्यता अथवा बाध्य अथवा नेसेसिटी आवश्यकता गर्नै पर्छ भन्ने चाहिँ कुरालाई जनाउँछ। मस्ट भनेर अब बुकमा पनि बट आई मस्ट प्ले अ ट्रिक अन द अक्टोपस भनेको छ। आई मस्ट प्ले नेसेसिटी जनाएको छ बुकमा चाहिँ। र अर्को वर्ड छ ह्याड टु, यसले पनि नेसेसिटी अथवा ओब्लिगेसनलाई नै जनाउँछ। द पोर हेरोन ह्याड टु बी कन्टेन्ट फर ब्रेकफास्ट अन अ टाइनी स्नेल भनेको छ। ह्याड टु बी कन्टेन्ट यो चाहिँ मस्ट, यो मस्ट जस्तै है। ह्याड टु भनेको नेसेसिटी अथवा ओब्लिगेसन, त्यसमै बाध्य भयो। हामीले यो अन्डरलाइन्ड वर्ड्सहरू पनि डिस्कस गऱ्यौँ र कुन सिचुएसनमा यी वर्डहरू प्रयोग भएको छ र के अर्थ राख्छ भन्ने कुरा हामीले चर्चा गऱ्यौँ। अब हामी क्वेसन नम्बर बी तर्फ लाग्दैछौँ। क्वेसन नम्बर बीमा छ कम्प्लिट द सेन्टेन्सेस बिलो विथ द करेक्ट वर्ड्स गिभन बिलो। र वर्ड्स दिएको छ बक्समा र त्यो वर्डलाई चाहिँ बाँकी खाली ठाउँमा एप्रोप्रिएट वेमा भर्नुपर्ने छ। वर्डहरूमा कुड, क्यान्ट, मस्ट, मे, सुड, माइट र वुड भनेको छ। र क्वेसन नम्बर एमा जाउँ। दिस ड्यास बी सफल्स कोट, इट इज टु स्मल फर हिम। र यसको एन्सर के हुन्छ र यी वर्डहरू चाहिँ कुन अवस्थामा प्रयोग गरिन्छ भन्ने पनि म यहाँ बताउँदैछु। जस्तै कुड, सुड, वुड कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्ने कुरा म बताउँदैछु। र नम्बर ए को एन्सर छ क्यान्ट। दिस कान्ट बी सफल्स कोट, इट इज टु स्मल फर हिम। यो सफलको कोट चाहिँ हुनै सक्दैन किनभने यो उसको लागि धेरै सानो हुन्छ। नम्बर बी ड्यास यु प्लिज टेल मी द वे टु द एयरपोर्ट। र यसको एन्सर हुन्छ कुड। कुड यु प्लिज टेल मी द वे टु द एयरपोर्ट। र कुड चाहिँ कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्ने कुरा आउँछ। कुड चाहिँ टु सजेस्ट अ पोसिबिलिटी, कुनै सम्भावनालाई सजेस्ट गर्नु पर्यो भने। त्यस्तै एक्जाम्पल छ हुज बुक इज दिस भन्दा दिस कुड बी एमिज बुक, होइन, एउटा सम्भावना उसको हो कि भन्ने कुड। त्यस्तै टु मेक अ पोलाइट रिक्वेस्ट, र पोलाइट रिक्वेस्ट गर्नु पर्यो भने पनि हामी कुड प्रयोग गर्छौँ। जस्तै कुड यु प्लिज मुभ दिस टोय, कुड यु प्लिज टेल मी द वे टु एयरपोर्ट, होइन, यो पोलाइट रिक्वेस्टमा पर्दछ। नम्बर सी ड्यास यु लाइक टु स्टे विथ अस एट द विकएन्ड। र यसको आन्सर हुन्छ वुड। वुड यु लाइक टु स्टे विथ अस एट द विकएन्ड। अब वुडको प्रयोग चाहिँ खासमा यो पोलाइट रिक्वेस्टकै लागि पनि गरिन्छ, होइन, टु मेक अ पोलाइट रिक्वेस्ट अथवा टु आस्क क्वेसन सोध्नु पर्यो भने पनि हामी वुडको प्रयोग गर्छौँ। हाइपोथेटिकल अथवा काल्पनिक अवस्थामा पनि हामी वुडको चाहिँ प्रयोग गर्छौँ। र यहाँ कुड चाहिँ अलि बढी पोलाइट ठाउँमा प्रयोग गरिएको छ भने वुडलाई चाहिँ अलि कम पोलाइट वर्डको रूपमा चाहिँ हेरौँ। जस्तै बी नम्बरमा कुड यु प्लिज टेल मी द वे टु एयरपोर्ट, त्यहाँ प्लिज लगाएर अलिक पोलाइट रिक्वेस्ट गरेको छ भने। नम्बर सी चाहिँ वुड यु लाइक टु स्टे विथ अस एट द विकेन्ड, यो चाहिँ सिधै क्वेसन सोधेको छ। नम्बर डी डु यु नो वेयर ज्याक इज, ही ड्यास बी इन हिज अफिस। डु यु नो वेयर ज्याक इज, ही ड्यास बी इन हिज अफिस। र यसको एन्सर हुन्छ माइट, ही माइट बी इन हिज अफिस। अब माइटको युज चाहिँ कसरी गरिएको छ हामी र कहाँ गरिन्छ त्यो हामी डिस्कस गर्दैछौँ। र माइटले चाहिँ अ लोवर डिग्री अफ प्रोबेबिलिटीलाई चाहिँ सजेस्ट गर्छ। अब यसरी हेर्दा माइटले चाहिँ सम्भावना अलिक कम सम्भावना भएको है, अ लोवर डिग्री अफ प्रोबेबिलिटी भनेको चाहिँ अलिक कम सम्भावनालाई चाहिँ जनाउँछ। नम्बर ई द स्काई इज ओभरकास्ट, इट ड्यास रेन इन द आफ्टरनुन। र यसको एन्सर हुन्छ मे। र आकाश धुम्मिएको छ र अब अपराह्नतिर चाहिँ पक्कै पानी पर्छ। र मे चाहिँ अलिक हाई डिग्री अफ प्रोबेबिलिटी, सम्भावना अलिक धेरै हुन्छ। मे युज चाहिँ हामी त्यस्तो ठाउँमा गर्छौँ जहाँ सम्भावना अलिक धेरै हुन्छ। जस्तै इट मे रेन
इन द आफ्टरनुन आकाश धुम्मिएको छ पक्कै पनि दिउँसोतिर अपराह्नतिर पानी पर्नेछ नम्बर एफ सनम हेज बिन वर्किङ इन द फिल्ड अल डे सी ड्यास बी टायर्ड र यसको एन्सर हुन्छ मस्ट सी मस्ट बी टायर्ड र मस्टले चाहिँ ट्रुथ केही कुराको ट्रुथ सत्यतालाई चाहिँ स्पेकुलेट गर्छ अथवा मस्ट भनेको चाहिँ एडभाइस अथवा रिकमेन्डेसन दिन पनि प्रयोग गरिन्छ सी हेज बिन वर्किङ इन द फिल्ड अल डे उनी चाहिँ दिनभरि खेतमा काम गरिरहेकी छिन् त्यसकारण सी मस्ट बी टायर्ड उनी पक्कै पनि टायर्ड छिन् र यसबाट के थाहा पाउँछ भने मस्ट चाहिँ टु स्पेकुलेट अबाउट द ट्रुथ अफ समथिङ भन्ने जनाउँछ नम्बर जी द फिल्म इज रियली वन्डरफुल यु ड्यास सी एट लिस्ट वन्स र यसको एन्सर छ सुड यु सुड सी एट लिस्ट वन्स र सुडले चाहिँ सुड चाहिँ हामी कहाँ प्रयोग गर्छौँ भन्दा टु एक्सप्रेस समथिङ द्याट इज पोसिबल अथवा टु आस्क क्वेसन्स अथवा टु सो ओब्लिगेसन अर गिभ रिकमेन्डेसन अर इभन एन ओपिनियन र यी ठाउँमा विशेष गरी तीन ठाउँमा चाहिँ हामी सुड प्रयोग गर्छौँ जस्तै कुनै कुरा सम्भावना छ होइन छ भने त्यस्तो अवस्थामा सुड प्रयोग गर्छौँ त्यस्तै प्रश्न सोध्नु पर्ने अवस्था छ भने सुड प्रयोग गर्छौँ भने टु सो ओब्लिगेसन गिभ रिकमेन्डेसन अर इभन एन ओपिनियन कुनै ओपिनियन दिनु पर्यो भने अथवा रिकमेन्ड गर्नु पर्यो भने अथवा ओब्लिगेसन चाहिँ पर्यो भने हामी सुड प्रयोग गर्छौँ र यहाँ पनि अन्तिममा यु सुड सी एट लिस्ट वन्स एउटा रिकमेन्डेसन दिएको भन्ने बुझिन्छ र अब हामी नम्बर सी तर्फ लाग्दैछौँ कम्प्लिट द सेन्टेन्सेस बिलो विथ मस्ट अर कान्ट इन द ब्ल्याङ्क स्पेसेस र मस्ट हुन्छ कि कान्ट हुन्छ यो ब्ल्याङ्क स्पेसमा हामीले लगाउनु पर्नेछ नम्बर ए द म्यान इज लुकिङ अराउन्ड हि ड्यास बी लस्ट र यसको एन्सर हुन्छ मस्ट त्यो मान्छे चाहिँ यताउता हेर्दैछ पक्कै पनि ऊ हराएको छ हि मस्ट बी लस्ट नम्बर बी हि ड्यास बी अ डक्टर हि हेज नट स्टडिड मेडिसिन हि कान्ट बी अ डक्टर ऊ डक्टर हुन सक्दैन किन भन्दा उसले मेडिसिन पढेको छैन नम्बर सी सुस्मिता फेल द टेस्ट अल्दो सी इज अ स्मार्ट स्टुडेन्ट सी ड्यास ह्याभ प्रिपेयर्ड वेल दिस टाइम यसको एन्सर हुन्छ मस्ट सी मस्ट ह्याभ प्रिपेयर्ड वेल दिस टाइम उनले योचोटि चाहिँ पक्कै राम्ररी तयारी गरेकी छिन् द रेस्टुरेन्ट अलवेज सर्भ्स रियली गुड फुड दे मस्ट ह्याभ इम्प्लोइड एक्सलेन्ट सेप्स र त्यो खाली ठाउँमा मस्ट हुन्छ मैले भनिसकेँ रेस्टुरेन्टले चाहिँ धेरै राम्रो तरिकाले सर्भ गर्छ राम्रो खानाहरू खुवाउँछ भन्नुको अर्थ दे मस्ट ह्याभ इम्प्लोइड एक्सलेन्ट सेफ्स उनीहरूसँग पक्कै पनि एकदमै उत्कृष्ट सेफहरू चाहिँ छन् र त्यही कारण त्यसमा क्वालिटी पाइन्छ नम्बर ई देयर ड्यास बी समथिङ रङ विथ द फ्यान इट इज मेकिङ एन अनयुजुअल साउन्ड देयर मस्ट बी समथिङ रङ विथ द फ्यानमा पक्कै केही गडबडी छ किनभने यसले चाहिँ अलि अनयुजुअल प्रकारको आवाज निकालिरहेको छ त्यसै गरी नम्बर जी दिस ड्यास बी सुमनाज बुक देयर इज अ स्टाम्प अफ द लाइब्रेरी अन इट यो यसमा चाहिँ कान्ट हुन्छ नेगेटिभ वर्ड दिस कान्ट बी सुमनाज बुक यो चाहिँ सुमनाको किताब हुनै सक्दैन किनभने देयर इज अ स्टाम्प अफ द लाइब्रेरी अन इट त्यहाँ चाहिँ लाइब्रेरीको स्टाम्प लगाइएको छ र फाइनली नम्बर एच हि ड्यास have had hard times. He has lost his job and has to support his elderly parents. यसको आन्सर हुन्छ must. He must have hard times because he has lost his job and has to support his elderly parents. र हामीले यो can't र must पनि लगाएर ब्ल्याङ्क स्पेस भरिसक्यौँ अब राइटिङ 1 मा छ एमा द फलोइङ टेक्स्ट इज अ जब एप्लिकेसन लेटर फर द पोस्ट अफ स्कुल सेक्रेटरी बट सम सेन्टेन्सेस आर रिटर्न इन रङ अर्डर पुट देम इन द करेक्ट अर्डर एन्ड रिराइट द एप्लिकेसन र यो एउटा एप्लिकेसन दिइएको छ र यसमा चाहिँ एप्लिकेसनमा हुनुपर्ने लेख्नुपर्ने कुराहरू लेखिएको छ तर रङ अर्डरमा रहेको छ त्यसलाई चाहिँ त्यो अर्डर चिनेर आफूले करेक्ट अर्डरमा
लेख्नुपर्ने हुन्छ र यसको एन्सर पनि म यहाँ दिँदैछु। र अर्डर मिलाएर यसरी एप्लिकेसन लेखिएको छ, मैले लेखेको छु र यो चिन्नको लागि सजिलो होस् भनेर मैले कलर पनि अलग अलग गरिदिएको छु र यति भएपछि अर्डर पनि चिनिन्छ र बुकमा हेरेर पनि अर्डर चाहिँ ट्याली गर्न सकिन्छ। र यति भन्दै आजको भिडियो चाहिँ अन्त्य गर्ने बेला भएको छ। मलाई लाग्छ यस्तै तपाईँहरूलाई धेरै हेल्प गर्नेछ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोला। अर्को भिडियोमा अर्को युनिटको एक्सर्साइज लिएर उपस्थित हुनेछु। धन्यवाद।